अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सोरेङ शाखाले हामीले यहाँनिर मङ्सारी माइनिङ ग्राउन्डमा आयोजना गरेको थियौँ र हामीले यो मुख्य कार्यक्रम हाम्रो बर्तबन्ध अनि गुनिउचोलीको कार्यक्रम रहेको थियो जो क्षेत्री बाहुन समुदायको यस संसारमा जन्म लिएपछि सबभन्दा गर्नुपर्ने मुख्य कर्म हाम्रो छोराहरूको लागि वर्तमान हो भने छोरीहरूको लागि गुनिउचोली हो र हामीले हाम्रो परम्परा र संस्कृतिलाई जगेडा गर्न अनि कतिपय त्यस्तो परिवार पनि छन् जो यो विधिवत रूपमा यस्तो महान कार्य गर्न सक्दैनन् उहाँहरूलाई थप टेवा पुर्याउनको निम्ति हामीले आजको जुन चाहिँ हामीले यो माइनिङ ग्राउन्डमा कार्यक्रम गरेको थियौँ हामीले यो एउटा सामूहिक वर्तबन्ध अनि गुनिउचोलीको कार्यक्रम रहेको थियो। हाम्रो समुदायको हाम्रो जातीय परम्परा हाम्रो संस्कृति अनुसार जुनै पनि पर्व आउँछ त्यसलाई एकदम हाम्रो सोरेङ शाखाले अघि बढाएर लान्छ तर यो गुनिउचोलीकै कार्यक्रम चाहिँ हामी यो अर्को वर्ष होइन यसलाई दुई अथवा तीन वर्षको अन्तरालपछि गर्नेछौँ। यसपालि यो तपाईँको प्रथमचोटि होइन अर्गनाइज गर्नुभएको एक्सपिरियन्स चाहिँ तपाईँको कस्तो भयो, कस्तो कति कुरो साह्रो पर्दो रहेछ कि कस्तो प्रकार अर्गनाइज गर्नुभएको? हेर्नुहोस्, हामीले यो एउटा प्रथमचोटि गरेको कार्यक्रम हो अनि हामी पहिला जब कार्यक्रम गर्नुभन्दा अगाडि हामीलाई धेरै साह्रो पर्छ जस्तो हामीलाई लागेको थियो किनभने एउटा भव्य कार्यक्रम थियो, धेरै खर्च रुपियाँ आउँथ्यो। तर हामीले यो कार्यक्रम गरेर एउटा चाहिँ चिन्ह सफल बन्यौँ कि हाम्रो क्षेत्री अनि बाहुन समुदायको जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरू सबै विशाल हृदय भएको व्यक्ति रहेछन् र सबैले हामीले एउटा गरिब परिवारदेखि लिएर एउटा माथिसम्मकोले हामीलाई यो कार्यक्रममा सहयोग पुर्याउनु भयो र जति पनि हाम्रो आमन्त्रित अतिथिहरू हुनुहुन्थ्यो उहाँहरूले पनि हामीलाई यो कार्यक्रममा सहयोग पुर्याउनु भयो। तसर्थ हामी सङ्गठनको तर्फबाट एउटा गरिब घरानाको जसले हामीलाई आधी केजी चिनी धरि सघाएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ अनि एउटा हाम्रो माथिको लेभलको उहाँहरूले आफ्नो हिसाबले सघाएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो समुदायको एउटा विशाल हृदय भएकोले हामीले यो कार्यक्रमलाई त्यति हामीलाई साह्रो परेन, हामीले सजिलैसित उकास्यौँ भनेर हामी भन्न सक्छौँ। अब चाहिँ तपाईँलाई एकदम स्वागत गर्न चाहन्छु। जुन चाहिँ यो दुई दिवसीय जुन चाहिँ बताबन्ध र यो गुनिउचोली कार्यक्रम तपाईँको स्टेट लेभल यहाँनिर मनाउन सक्षम भन्नुभएको छ है, यस विषयमा अलिकति बताइदिनुहोस् न तपाईँको कार्यक्रम विषयमा। सर्वप्रथम त हामी सबै समितिको तर्फबाट प्रेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो यो सोरेङ मङ्सारीमा भएको प्रोग्राम तपाईँहरूले सिक्किमको हरेक कुनामा मात्र नभएर हाम्रो सारा भारतवर्षमा अनि सारा नेपालीहरू माझमै तपाईँहरूले पुर्याइदिनु भएको छ अनि हामीले दुई दिवसीय कार्यक्रम अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सोरेङ शाखाले हामीले यहाँनिर मङ्सारी माइनिङ ग्राउन्डमा आयोजना गरेको थियौँ र हामीले यो मुख्य कार्यक्रम हाम्रो बर्तबन्ध अनि गुनिउचोलीको कार्यक्रम रहेको थियो जो क्षेत्री बाहुन समुदायको यस संसारमा जन्म लिएपछि सबभन्दा गर्नुपर्ने मुख्य कर्म हाम्रो छोराहरूको लागि वर्तमान हो भने छोरीहरूको लागि गुनिउचोली हो र हामीले हाम्रो परम्परा र संस्कृतिलाई जगेडा गर्न अनि कतिपय त्यस्तो परिवारहरू पनि छन् जो यो विधिवत रूपमा यस्तो महान कार्य गर्न सक्दैनन् उहाँहरूलाई थप टेवा पुर्याउनको निम्ति हामीले आजको जुन चाहिँ हामीले यो माइनिङ ग्राउन्डमा कार्यक्रम गरेको थियौँ हामीले यो एउटा सामूहिक वर्तबन्ध अनि गुनिउचोलीको कार्यक्रम रहेको थियो र यो जुन चाहिँ कार्यक्रम यस्तो प्रकारले कार्यक्रम चाहिँ तपाईँले फेरि नेक्स्ट इयर पनि तपाईँले के सोच्नु भएको छ अर्गनाइज गर्नु? तपाईँको हामीले यही कार्यक्रम चाहिँ हामीले नेक्स्ट इयर गर्न सक्दैनौँ किनभने हामीले यसपालि धेरै सङ्ख्यामा व्रतबन्ध अनि गुनिउचोली गरेको छौँ र हामीले अर्को पालि गर्नलाई हामीसँग नानीहरू र भाइहरू पनि हुनुपर्छ नगरेको, त्यसैले हामीले यो प्रोग्राम चाहिँ गर्नेछौँ तर एक वर्ष बादमा होइन, हामी यसलाई दुई वर्ष अथवा तिन वर्षको हामी ग्याप राख्नेछौँ। फेरि जब हाम्रो नानीहरू वर्तमान र गुनिउचोलीको लागि तयार हुन्छन् त्यस पश्चात हामी फेरि यो कार्यक्रम हामी यहाँनिर गर्नेछौँ। तर यो होइन कि तपाईँको अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सोरेङ शाखा चाहिँ खालि यो गुनिउचोली र वर्तमानको कार्यक्रम गर्नलाई मात्र अघि सरेको होइन, अब हाम्रो समुदायको हाम्रो जातीय परम्परा हाम्रो संस्कृति अनुसार जुनै पनि पर्व आउँछ त्यसलाई एकदम हाम्रो सोरेङ शाखाले अघि बढाएर लान्छ। तर यो गुनिउचोलीकै कार्यक्रम चाहिँ हामी यो अर्को वर्ष होइन यसलाई दुई अथवा तीन वर्षको अन्तरालपछि गर्नेछौँ। यसपालि यो तपाईँको प्रथमचोटि होइन अर्गनाइज गर्नुभएको एक्सपिरियन्स चाहिँ तपाईँको कस्तो भयो, कस्तो कति कुरो साह्रो पर्दो रहेछ कि कस्तो प्रकार अर्गनाइज गर्नुभएको? हेर्नुहोस्, हामीले यो एउटा प्रथमचोटि गरेको कार्यक्रम हो
अनि हामी पहिला जब कार्यक्रम गर्नु भन्दा अगाडि हामीलाई धेरै साह्रो पर्छ जस्तो हामीलाई लागेको थियो किनभने एउटा भव्य कार्यक्रम थियो धेरै खर्च रुपैयाँ आउँथ्यो तर हामीले यो कार्यक्रम गरेर एउटा चाहिँ चिन्ह सफल बन्यौँ कि हाम्रो क्षेत्री अनि बाहुन समुदायको जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरू सबै विशाल हृदय भएको व्यक्ति रहेछन् र सबैले हामीले एउटा गरिब परिवारदेखि लिएर एउटा माथिसम्मकोले हामीलाई यो कार्यक्रममा सहयोग पुर्याउनु भयो र जति पनि हाम्रो आमन्त्रित अतिथिहरू हुनुहुन्थ्यो उहाँहरूले पनि हामीलाई यो कार्यक्रममा सहयोग पुर्याउनु भयो तसर्थ हामी सङ्गठनको तर्फबाट एउटा गरिब घरानाको जसले हामीलाई आधी केजी चिनी धरिसघाएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ अनि एउटा हाम्रो माथिको लेभलको उहाँहरूले आफ्नो हिसाबले सघाएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो समुदायको एउटा विशाल हृदय भएकोले हामीले यो कार्यक्रमलाई त्यति हामीलाई साह्रो परेन हामीले सजिलैसित उकास्यौँ भनेर हामी भन्न सक्छौँ अब चाहिँ यो खालको कार्यक्रमले चाहिँ गर्नाले चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई यो खालको कार्यक्रम गर्नाले तपाईँको हेर्नुहोस् अहिलेको जमाना यो मोडर्नाइजेसनको युग हो अहिले इन्टरनेटदेखि लिएर दुनियाँ आएर एकदम यो विश्व तपाईँको एकदम हाम्रो आधुनिकीकरणमा गइसकेको छ र हामी क्षेत्री र बाहुन भएर समुदाय भएर जन्मिसकेपछि हामीले यो व्रतबन्ध र गुन्यु चोलीको कार्यक्रम चाहिँ हामीले बिर्सिनु हुँदैन तसर्थ भोलिको दिनमा हाम्रो परम्परा र संस्कृति हाम्रो भावी पिँढीलाई सुरक्षित जिम्मा दिनको लागि हाम्रो संस्कृति बचाइराख्नको लागि हामीले यो कार्यक्रम गरेको थियौँ र यो कार्यक्रम गर्नाले तपाईँको हाम्रो केवल संस्कृतिको जगेडा मात्रै होइन हाम्रो क्षेत्री बाहुन समुदायमा पनि एउटा विशाल एकता कायम रहेको हामीले महसुस गऱ्यौँ र हाम्रो मुख्य उद्देश्य यो कार्यक्रम गर्नको यसको प्रतिफल चाहिँ तपाईँको हाम्रो एकता साथै हाम्रो परम्परा अनि संस्कृतिको जगेडा रहेको छ जति पनि तपाईँले अरू अन्य मेम्बर्सहरू सिक्किमभरि अनि सिक्किम बाहिरबाट पनि तपाईँले यहाँ निम्ताउनु भएको थियो होइन सम्पूर्ण जति पनि यहाँनिर आउनुभयो होइन उहाँलाई के भन्न चाहनुहुन्छ जति पनि यहाँनिर हाम्रो कार्यक्रमलाई विभिन्न तहबाट सहयोग पुर्याउनु भयो कतिले तपाईँको केही चिज सघाएर सहयोग पुर्याउनु भयो कतिले बिहानदेखि बेलुकासम्म खटेर सहयोग पुर्याउनु भयो कति हामीले आमन्त्रित गरेको अतिथि बिहानदेखि बेलुकासम्म आएर बसिदिनु भयो हजुरहरू जो पनि हाम्रो यस कार्यक्रममा आज उपस्थित भइदिनु भयो हामी अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सोरेङ शाखा हजुरहरूप्रति सदा आभारी रहनेछ र हजुरहरूले यस्तो महत्त्वपूर्ण समय निकालेर हाम्रो यो ऐतिहासिक कार्यक्रमको भागीदार भन्नुभएकोमा हामी अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सोरेङ शाखा हजुरहरूको सदा हामी ऋणी रहनेछौँ हजुर सर्वप्रथम मिडिया पर्सन चाहिँ तपाईँहरू जो जति हुनुहुन्छ सबैलाई धन्यवाद टक्राउँदै विशेष गरेर आजको हाम्रो यो कार्यक्रम यो राज्य स्तरीय कार्यक्रम दुई दिवसीय कार्यक्रमको जुन यो समापन दिवसमा जुन कार्यक्रम यहाँ सफलीभूत प्रकारले यहाँ सफल भएको हामीले महसुस गरेका छौँ र यसमा सर्वप्रथम कार्यक्रमको औचित्य केवल यो व्रतबन्ध र गुन्यु चोली मात्र नभएर यी नानीहरूलाई भोलिको भावी पिँढीलाई आफ्नो संस्कार आफ्नो रीतिथिति आफ्नो पौराणिक खानपान जातीय खानपान जातीय वेशभूषा आदि प्राय लुप्त प्राय हुन गएको यो संस्कृतिलाई पनि यो एउटा उद्बोधन गर्ने यसैमा हामीले समावेश गरेका थियौँ यसको फलस्वरूप हामीले विभिन्न किसिमको खाद्यान्न खानपान अनि वेशभूषा प्राय आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर आजको नानीहरूलाई यो वेशभूषाको पनि हामीले जानकारी होस् भनेर भन्न खातिर पनि हामीले गरेका छौँ र हाम्रो संस्कृति र हाम्रो परम्परालाई परम्पराको संवर्धन र संरक्षणको लागि हामी पनि कतै यी नानीहरूलाई भोलिका भावी पिँढीलाई सरिकै गराउन सकिन्छ कि भन्ने पनि हाम्रो यो अभिप्राय हामीले यसमा साचेका छौँ र आशा छ हाम्रा नानीहरूले आज फुरौला के हो फापरको रोटी के हो कोदोको रोटी ढेँडोभन्दा आज हाम्रा नानीहरू शरम मान्ने गर्छन् भने आज त्यही चिजहरू आज हाम्रा पितापुर्खाले भाग्यले मात्रै खान पाउनु भएको थियो त्यस्ता भने यस्ता खानपान जातीय खानपानको पनि आज हामीले यहाँ यी खानपानलाई पनि चलाएर धेरैवटा उदाहरणीय कार्यक्रम पनि हामीले गरेका छौँ र भविष्यमा आउने दिनहरूमा पनि हामी यस्तो कार्यक्रम गरेर अझै हाम्रो जातीय यो संस्कृति हाम्रो परम्परालाई हामी यथावत राख्ने हामी भरमग्दुर कोसिस गरिरहनेछौँ धन्यवाद